केही महिना अघि यहाँ यस्तै एउटा यस्तै सानो प्रेमसँगै जोडिएको एउटा उपन्यासको प्रवचन भयो। त्यो कार्यक्रममा पनि माया दिदी र यहाँ पुष्पकमल दाहाल प्रमुख अतिथि हुनुहुन्थ्यो। अनि यो उपन्यास लेख्ने बहिनी चाहिँ झापाकै हुनुहुन्थ्यो भिetनाममा। अलिकति आफ्नो क्षेत्रको क्षेत्रीय भावना हामीले क्षेत्र चाहिने भएर हामीले अचेत त्यसलाई पनि 6-7 जति क्षेत्र बनाइहाल्यौँ। आफ्नै क्षेत्रको कुरा गर्नुपर्ने हो कि के हो। आज पनि झापाकै अर्को एकजना बहिनीको यो किताब सार्वजनिक हुने क्रममा आउन पाएँ। यो हल चाहिँ सधैँ यस्तै झापाकाकोमा आउन पाउने भयो भने मलाई राम्रो लाग्ने भयो। र अर्को खुसीको कुरा के हो भने आज यहाँ दिदीबहिनीहरूको उपस्थिति धेरै छ। घरबाट बाहिर दिदीबहिनीहरूलाई निक्लिन अनेक अप्ठ्यारा बाधाहरू हुन्छन्। घरका सबै काम सक्नु पनि पर्ने, जतिसुकै नारी पुरुष बराबर जे सिद्धान्तमा भने पनि, कविता लेखे पनि, निबन्ध लेखे पनि, गीत गाए पनि, जतिसुकै कुरा गरे पनि, तर त्यो व्यवहारले बाँधेको ठाउँबाट त्यो चुडाएर हिँड्नु हुँदैन कि घर नफर्किने गरी हिँड्नु पर्यो। घर फर्किने भए त त्यहाँको व्यवहार मिलाएर हिँड्नुपर्छ। देखेकै हो। त्यो सबै मिलाएर पनि अब दिदीबहिनीहरू यसरी आउन थाल्नु भएको छ, लेख्न थाल्नु भएको छ, प्रस्तुत गर्न थाल्नु भएको छ। माया दिदीको बेलामा उहाँले कथामा, उपन्यासमा अथवा जेमा लेख्ने बेलामा कस्तो थियो होला त्यो त दिलले भरै भन्नुहुन्छ। आज यति धेरै दिदीबहिनीहरूलाई देख्दा माया दिदीलाई कति खुसी लागेको होला। उहाँ त एक्लै हुनुहुन्थ्यो त्यति बेला भने। यी धेरै उपलब्धिहरू छन् हाम्रो वर्तमानमा। हामीलाई विभिन्न परिस्थितिले यो सौभाग्य प्राप्त भएको छ। देशको बदलिँदो राजनीतिक परिस्थितिले, सामाजिक सञ्जालहरूले, प्रकाशन गृहहरू प्रशस्त खुलेका हुनाले, पाठकहरू पनि त्यसै अनुसारले बढेका हुनाले, किताब बजारमा निकालेपछि त्यो देशभरि पुग्छ त्यो सुविधा पनि व्यवस्थित भएकाले अनेक कारणले हामीलाई मनसम्म बाहिर ल्याएको छ र दिदीबहिनीहरू पनि आउन थाल्नु भएको छ। यो खुसी लागेको छ र यो किताब पनि दिदीबहिनीले लेखेको किताब। अब म एकछिन मेरो कुरा गरौँ। मलाई बोल्न पठाएपछि आफ्नै कुरा गर्दा राम्रो हो कि। 2056 सालमा मेरो एउटा उपन्यास छापियो, शरणार्थी भन्ने। त्यति बेला म झापामै थिएँ। म 64 सालदेखि मात्रै काठमाडौँ आएको। अनि त्यो उपन्यास छापिनुभन्दा अगाडि मैले अरू 15वटा उपन्यास लेखेको थिएँ। ती 15वटा कुनै पनि छापिन र 16औं उपन्यास चाहिँ मेरो छापिएको पहिलो उपन्यास भयो। ती 15वटा मध्ये पछि आएर मैले 2टालाई बिगारेर भत्काएर यताउता टाँसटुस गरेर 2टा अरू निकालेँ। तर अरू चाहिँ अब अरू 13वटा त्यत्तिकै अहिले पनि त्यत्तिकै थन्काएर राखेको छु। 15वटा मैले नछापेर 16औं छाप्दा मलाई के फाइदा भएछ भने त्यही पहिलोपल्ट छापेको उपन्यास शरणार्थी नै अहिले त्रिभुवन विश्वविद्यालय र उत्तर बङ्गाल विश्वविद्यालय पढाउँदो रहेछ। तर मेरो त पहिलो उपन्यास छापेको थियो। छापेको पहिलो, लेखेको चाहिँ 16औं थियो। 16औं पाण्डुलिपि छापियो, बाँकी 15वटा थन्के। यो मैले किन भनेको भने उपन्यास लेख्न सजिलो छ कि अप्ठ्यारो भन्ने अघि घनश्याम सरले भन्नुभयो। लेख्न एकदम सजिलो, तर त्यसलाई उपन्यास बनाउन गाह्रो। लेख्न त खुरखुरी लेख्दा आइहाल्छ कुरा, तर त्यहाँभित्र आउने विषयवस्तु, पात्रहरू, घटनाहरू अनि संवादहरूको संयोजन अनि त्यसले समात्ने तत्त्व के, धेरै दिनसम्म काम लाग्ने के, यी धेरै चिजहरू छन्। केही वर्षदेखि यो एक दशक, खास गरी 60 को दशकदेखि
नेपाली साहित्यमा उपन्यासको बाढी आएको छ। मेरो राधा 62 मा छापिएको थियो, 61 मा पल्पसा क्याफेले मदन पुरस्कार पायो, 62 मा राधाले पायो। त्यस्तै 60 को दशकमा 3-4 किताबले उपन्यासहरूले नै मदन पुरस्कार पायो, कथा उपन्यासहरूले। अहिले अब केही किताब आयो भने उपन्यास नै आउँछ। त्यस्तो उपन्यासमा प्रतिस्पर्धा पनि छ, पाठकले अभिरुचि पनि बढेको छ। तर कस्ता आइरहेका छन् फेरि त्यहाँ अर्को प्रश्न छ। उपन्यास त आइरहेका छन्, अहिले मान्छेको पढ्ने रुचि पनि घट्दैछ, किनभने यत्रो राम्रो किताब छ, कति राम्रो कभर छ, कागज पनि राम्रो छ, सबै छ, अनि पढ्दै गएपछि जति पढे पनि त्यो नतान्ने भइसक्यो किताब विषय तोडिएको छ। अनि त्यसले गर्दाखेरि कति कालसम्म रहन्छ भने द्वन्द्वकालका विषयलाई लेखेर धेरै किताबहरू चले। अब तर ती कतिन्जेल चले, द्वन्द्वकाल पनि सक्यो, शान्ति स्थापना अब के भयो। अब त्यो रक्तकुण्ड किताब कतिले पढ्ला, त्यसको भूमिका लेखक त मै हुँ। त्यति बेला रक्तकुण्ड 1,20,000 कपी बिकेको भन्ने छ। र कृष्ण अविरलले त्यही रक्तकुण्डको पारिश्रमिकबाटै कफनमा 14 लाखको घर किन्नुभयो त्यति बेला। अब अहिले त्यो कति पैसाको भयो, अहिले प्रकाशन गर्दै केही बस्नु पर्छ। नेपालमा एउटै किताबबाट यति धेरै पारिश्रमिक पाउने मान्छे कृष्ण अविरल हो पहिलोपल्ट रक्तकुण्डमा। त्यतिलाई राजा ज्ञानेन्द्रको सक्रिय शासन थियो, रूपमाङ्गद कटवाल प्रधान सेनापति हुनुहुन्थ्यो। त्यो किताबको भूमिका लेख्दै गर्दा लेखकले त जे स्वीकार गरेको होला, तर भूमिका लेखकलाई पनि त्यो जिम्मा थियो। जे पर्ला भनेर मैले लेखेको थिएँ, पढ्न त केही पनि परेन, परेको भए ठुलै पनि पढ्न सक्थ्यो होला। त्यो लेखकमा एउटा त्यस्तो पनि हुँदो रहेछ समय। तर अब अहिले रक्तकुण्ड कति पढिन्छ, कति पिक्छ। द्वन्द्वकालको बारेमा लेखिएको एकदमै चर्चित किताब पल्पसा क्याफे, जुन उपन्यासले नेपाली साहित्यका कृतिहरूको विज्ञापन गर्न पनि हुन्छ भन्ने परम्पराको सुरुवात गर्यो। होर्डिङ बोर्डमा पल्पसा क्याफेका होर्डिङ बोर्डहरू आए, कान्तिपुर जस्ता पत्रिकाका अगाडिको फ्रन्ट पेज जम्मै विज्ञापन छापियो। त्यति बेला मानिसहरूले भने किताबको पनि यस्तो विज्ञापन गर्ने हो, किताब त बजारमा मान्छेले खुसीले पढिहाल्छन् भन्ने कुरा हो। मैले एक दुई ठाउँमा भने चाउचाउको विज्ञापन हुन्छ, टुस्टपेडको विज्ञापन गर्न हुन्छ, डटपेनको विज्ञापन गर्न हुन्छ, खाताको विज्ञापन गर्न हुन्छ, अनि किताबको गर्न किन हुँदैन? हामीले चाउचाउ मिठो भएर कहाँ खाएको, त्यही विज्ञापन हेरेर खाएको हुन्छ भन्थ्यौँ। तर त्यो परम्परा पल्पसा क्याफेले सुरु गरेको कृति विज्ञापनको परम्पराले आज कति धेरै पाठक, कत्रो अरबौँको व्यापार छ आज कृतिमा, पुस्तकमा। तर अब पल्पसा क्याफे कति पढिन्छ? द्वन्द्व त सक्यो। एउटा खास समयमा खास विषय समातेको किताबले खास प्रकारको काम त गर्दो रहेछ। सधैँ पढिने किताब चाहिँ कस्ता हुन्छ त? हामीले एक हप्ता पढ्ने किताब लेख्ने कि, एक महिना पढ्ने किताब लेख्ने कि, 1-2 वर्ष पढ्ने किताब लेख्ने कि, सधैँ पढ्ने किताब लेख्ने? हामी लेखकलाई त्यो चाहिँ ठुलो कुरा छ। कसले लेखेको पनि महाभारत थाहै छैन। वेदव्यास भनेको त कतिजना थिए, श्री 5 भने जस्तै हो वेदव्यास। कति थिए श्री 5? जनक भनेकै जस्तो वेदव्यास। कति थिए जनक? सीताका बाउ त शिरद हो, जनक त हुन्। त्यस्ता कति जनक थिए? व्यास पनि कति थिए, कति। पुराण पनि व्यासले लेखेको 18 पुराण। कुन व्यासले लेखेको? व्यासको नाम छैन। व्यास भनेको त लेखक त हो, तर लेखकको नाम पनि थाहा छैन, लेखेको मिति पनि थाहा छैन। 4000-5000 वर्ष पहिलाका भन्छन्। अहिले पनि पढेछौँ, पढ्दा चित्त नबुझेर लाखौँ खर्च गरेर एकजनाले पढ्न लाउने, अरूले 7 दिन सुन्ने गर्छौँ पुराणहरू। ती किताब नयाँ भन्नु कि पुराना भन्नु? सधैँ पढिने किताब पनि हुँदो रहेछन् नि, हजारौँ वर्षदेखि। भने हामीले कुनै चिज लेखिरहँदा कतिन्जेल पढ्ने किताब लेख्ने, कति महिना कति वर्षलाई पढ्ने, यो ठुलो कुरा छ। त्यसैले
लेख्न सजिलो त छैन, अप्ठ्यारो छ भने नलेख्ने कुरा पनि आउँदैन। त्यसैले मेरो अनुभवले के भन्छ भने अब हामीलाई नेपाली साहित्यमा चाहिँ लेख्नका लागि यति धेरै विषयहरू छन्। यहाँ त कुनै विषयमा छोइएकै छैन, यहाँ त एक दुईवटा विषयमा छुइन्छ। अहिले भर्खरदेखि के छुइन्छ भने महिलाका समस्यामा अलिअलि, जनजाति आदिवासीका समस्यामा अलिअलि यताउता गर्ने भनेर भनिन्छ। जुन विषयमा अहिले सबभन्दा धेरै हामी चर्चा गर्छौँ त्यो विषय त कानुनले व्यवस्थित गरिदियो, संविधानले व्यवस्थित गरे। के भन्यो भने छुवाछुतको कुरो गर्नेलाई जेल हालिदिने भनिदियो। छुवाछुतको कुरै गर्न पाइँदैन, लुकेर हामीले घरमा गरे मात्रै हो, बाहिर त हामीले तैँले छोरा खान भन्नै पाइँदैन, थुनिदिइहाल्छन्। महिला पुरुष कसैलाई हिंसा गर्यो के गर्यो भने उजुर गर्दा लागिहाल्छ। सभामुख जस्ता मान्छेहरू अहिले चाहिँ जेलमा गएर बसेका छन् भने कानुनले संविधानले सब व्यवस्था गरिदिइसक्यो। अब ती हामीले केही वर्ष लेख्यौँ भने पनि केही वर्षपछि ती लेख्ने विषय नै हुँदैन। त्यसमा नलेख्ने, लेख्ने त कति विषय अरू छ भनेपछि हामीले नयाँ विषय खोज्नुपर्छ। पुरानै पनि नयाँ पारेर कसरी लेख्ने? प्रेमको, यो प्रेमको छ, यो यसको पात्रको नाम पनि प्रेम रहेछ होइन। अघिल्लो पल्टको उपन्यास चाहिँ यहाँ उपन्यासको नाम के थियो? यहाँ मनको विचलन होइन हो। अघिल्लो पल्टको उपन्यासको नाम मनको विचलन। अब यो मनको समस्या के भने मान्छेको शरीरको एक्सरे गरेर हेऱ्यो भने सब अङ्ग देखिन्छ, त्यही मन मात्र देखिँदैन, कहाँ छ कहाँ छ। तर मान्छेले 24 घण्टा भन्ने चाहिँ त्यही मन हो। खान मन लाग्छ, लाउन मन लाग्छ, हिँड्न मन लाग्छ, बोल्न मन लाग्छ, देख्न मन लाग्छ, गर्न मन लाग्छ, लागेको लागै गर्छ। के लाग्यो के लाग्यो, तर त्यो एक्सरे गर्दा पनि के गर्दा पनि भेटिँदैन। त्यो पनि विचलन हुन्छ, हुँदै नभएको चिज विचलन हुन्छ। तर त्यो मनको विचलनले पनि कुनै न कुनै तहले हाम्रै मनका कुराहरू, प्रेमका केही भयो होला नि, त्यो पढ्न बाँकी छ। यो पनि बाँकी हो। यसमा पात्रको नाम प्रेम छ। यसले एउटा चाहिँ आमा नभएको पात्र देखिन्छ। यहाँ मैले एक पेज हेरेको छु, आमा नभएको पात्र, र उसले अब आमाको प्रेम नपाएको पीडा होला, अलिक पछि प्रेमिकाका कुरा पनि आएका होला, विभिन्न होला, यो हामी अनुमान गर्न सक्छौँ। र यहाँ एउटा मलाई मन परेको एउटा लाइन भेटेँ, त्यो के छ भने मलाई जिन्दगीमा दुई चिज खास लाग्छ, एउटा समय, अर्को प्रेम। समय कसैको पनि हुँदैन, त्यस्तै प्रेम हर कोहीसँग झट्ट हुँदैन। यहाँ दुईटा कुरा, एउटा समय, एउटा प्रेम भनेको छ। अब अहिले 10 वटा आयाम हुन्छ भनेर वैज्ञानिकहरू भन्छन्, 10 डाइमेन्सन भन्छन्, कोही 22 डाइमेन्सन कति भन्छन्, तर 10 वटा डाइमेन्सनको 10 वटा आयामको मात्रै अहिले वैज्ञानिकहरूले चाहिँ कुरा गर्छन्। त्यसमा पनि समयलाई उनीहरूले 14 आयाम भनेका छन्, 4th डाइमेन्सन भन्छ। 3rd डाइमेन्सनमा हामी छौँ, तेस्रो डाइमेन्सनसम्म हामी छौँ, 14 भनेको समय हो भन्छ। अब समय यसरी घुम्छ भन्थे, अब अचेल समय यसरी घुम्दैन। समय त गएको गाई, एकोरो गएको गाई नफर्किने गरी जान्छ। किनभने ब्रह्माण्ड यति फैलिँदै गएको छ, त्यो गएको समय त त्यहाँ पल्लासम्म पुगेपछि नै फर्किने हो, त्यो पुग्दैन। प्रकाश वर्ष भन्छ 1 सेकेन्डमा 3 लाख किलोमिटर प्रति सेकेन्डका दरले हिँड्ने प्रकाश अरबौं वर्षसम्म गइरहँदा पनि पुग्दैन भनेपछि त्यो गएको गाई छ, फर्किने कोही छैन। समय त्यस्तो छ भने भन्छ। ओ प्रेम हामीभित्र छ, त्यो प्रेम कुन हो, कस्तो खालको प्रेम हो? यसै त मान्छेले पहिला बुझ्ने प्रेम भनेको स्त्री र पुरुषका बीचको आकर्षण जस्तो बुझ्ने चलन छ। अनुभव गरेका पनि छन्, धेरैले गरेका हुन्छौँ। तर प्रेम त्यहाँ मात्रै सीमित छ कि प्रेमका अरू बाटा? अहिले सडकमा देशभरि सूर्य चन्द्र अङ्कित झन्डा बोकेर निक्लिरहेको जुलुस, त्यो पनि प्रेम हो, देश प्रेम, राष्ट्र प्रेम। त्यसैले प्रेमका अनेक पाटा परिभाषाहरू छन्।
हामीले लेख्ने किताबमा हामीले प्रेमै लेख्यौँ भने कसरी लेख्ने? उहिले मैले एउटा राधा भन्ने किताब लेखेँ, त्यो प्रेमकै किताब थियो। राधा र कृष्णको प्रेम भनेर पुराणतिर भनिराखेको हुनाले कस्तो खालको रहेछ भनेर मैले बेग्लै प्रकारले यस्तो खालको हो कि भनेर एउटा किताब लेखेको थिएँ। प्रेमै हो त्यो पनि, अलिक फरक प्रकारको जस्तो भयो। प्रेम लेख्दा पनि अलिक फरक, अरू लेखे भन्दा बेग्लै पाराले हेर्न सकिन्छ कि इत्यादि कुराहरू छन्। त्यसैले यो उपन्यास त पढिसकेपछि यसको बेग्लै कुरा गर्छु। अरू 2 मिनट म अब के भन्छु भने, अब हामीलाई ठुलो सङ्कट चाहिँ के हो भने के लेख्नेमा भन्ने छ। किताब लेख्नु मात्रै ठुलो कुरा भएन, के लेख्ने बदलिँदो परिस्थितिमा। अब 62-63 को परिवर्तनपछि र 72 को संविधान आइसकेपछि अब हामीलाई संविधानले केही पनि छोडेको अवस्था छैन, तर हामी चाहिँ भोगिरहेका छौँ। संविधानले हामीलाई बाटो बनाइदियो तर सुरक्षा दिएको स्थिति छैन। त्यसैले राजनीतिक, सामाजिक, आर्थिक द्वन्द्वबाट हामी बाहिर आइसकेका छैनौँ। त्यस बेलामा हामीले लेखेका चिजहरू जताबाट गजल लेखौँ, कविता लेखौँ, गीत लेखौँ, प्रेम लेखौँ, जे लेखौँ, तर त्यसले सधैँ पढिरहन पर्ने खालका सधैँका साझा समस्याहरू, सबैका साझा समस्याहरू के हुन्, हाम्रो राष्ट्रिय समस्या के हो, ती चाहिँ हाम्रा लेखनका विचार धारणाहरू चाहिँ हाम्रा जुनसुकै विधामा पनि आउनुपर्छ। त्यो चाहिँ जसले पनि पढ्छ सधैँ पढि नै रहने चिज हुन्छ। त्यसैले चुनौती हामीसँग छ। त्यो चुनौतीलाई हामीले आफैलाई, त्यो चुनौती आफैलाई हो, लेखकले आत्मचुनौती स्वीकार गरेर लेख्नुपर्छ। उहाँले 2टा उपन्यास लेखिसक्नु भएछ, अब तेस्रो चौथो पनि उहाँले निश्चय पनि लेख्नुहुन्छ। तर अब उहाँलाई के गाह्रो छ भन्दा, पहिलो तपाईँलाई माया गरेको हो, दोस्रो परीक्षा भयो, तेस्रोमा तपाईँले राम्रो डिस्टिङ्सन ल्याउनुपर्छ। किनभने नत्र भनेदेखि त्यहाँ चौथोदेखि मान्छेले पढ्दैन, समस्या हुन्छ। त्यसैले जति हामी माथि चढ्दै जान्छौँ त्यति त धरातलभन्दा टाढा पुग्छौँ। लड्यौँ भने पनि गहिरो चोट लाग्छ। त्यसो हुनाले हामी लेखकलाई कृतिको सङ्ख्या बढ्दै गएपछि हामी एकदम ठुलो चोट पाउने अप्ठ्यारो उचाइमा पुगेका हुन्छौँ र झर्ने खतरा हुन्छ। त्यसबाट जोगिनलाई लेखे पनि प्रकाशन गर्नुभन्दा पहिला त्यसलाई धेरै नै त्यसमा कामहरू गर्नुपर्छ। त्यसो गरेर निकाल्नु र किताब चाहिँ फेरि यी सबै कुरा मैले भनेकोले लेख्न गाह्रो छ भन्ने चाहिँ नसम्झनु। धन्यवाद। हार्दिक धन्यवाद। यो शुभकामना र विभिन्न क्षेत्रसँग नजिक रहेर कुरा गरिदिनु भयो आदरणीय कृष्ण धारावासी सरलाई। र उहाँको विचारसँगै यति बेला भने हामी सम्मान कार्यक्रमलाई जोड्न चाहन्छौँ। यो बिचमा